नमस्कार पावर अफ टकमा स्वागत छ म सरो सिंह थापा राजनीतिलाई नीतिहरूको पनि मूल नीति भन्ने गरिन्छ तर नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि आम नागरिकले महसुस गर्ने गरी परिवर्तन किन आउन सकेको छैन उल्टो राजनीतिले समाज र रा हरेक पाटोलाई नेतृत्व गरेर जानुपर्ने ठाउँमा एकपछि अर्को गर्दै किचलो र विवादका श्रृङ्खलाहरू किन खडा भइरहेका छन् पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले कसरी काम गरेको छ समाजमा धार्मिक साम्प्रदायिक र सांस्कृतिक विवादहरू किन सृजना भएका छन् नयाँ भनेका राजनैतिक दल र नेतृत्वसँग पनि आम मतदाता किन सन्तुष्ट र खुसी हुन सकेका छैनन् पुरा राजनीतिक दलहरू किन सुध्रिन सकेका छैनन् मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी भ्रष्टाचार विरोधी अभियन्ता तथा पूर्व कङ्ग्रेस नेत्री रिता खनालसँग सम्वाद गर्नेछौँ चा। स्वागत छ यहाँलाई धन्यवाद सबैभन्दा पहिले यो जल्दो बल्दो विषयबाट संवादलाई शुभारम्भ गरौँ सुदन किराती जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँले दिनुभएको धर्मसँग जोडिएको अभिव्यक्ति अहिले निकै विवादभित्र छिरेको छ यसप्रति तपाईँको टिप्पणी के छ विवाद होइन यो त उहाँले गम्भीर अपराध गर्नुभएको छ तपाईँको धर्म भनेको सबैको आत्मामा हुन्छ कसैको पनि धर्ममा प्रहार गरेपछि मान्छेलाई सबैभन्दा बढी दुख्छ बुझ्नु मान्छेले स्वाभाविक त आफ्नो चाहिँ नि जीवन लिलै नै समाप्त हुने गरी कुनै कुराको लागि लड्दैन धर्मको लागि लड्छ धर्म त्यस्तो कुरा हो संसारले भन्छ धर्म अफिम हो कि होइन भने अफिम त लाग्ने भएर नसा होइन कम्युनिस्टहरूले भन्छन् म चाहिँ अहिले धर्मलाई अफिम भन्दा पनि अहिले त यो गणतन्त्रको अफिम र राजतन्त्रको अफिम भनिकेको छु मैले भने एउटा देशको तपाईँको संस्कृति मन्त्री भनेको त्यो हरेक धर्म मान्नेहरूको रक्षा त्यो त्यो संरक्षक हो त्यो अभिभावक हो र त्यो पदमा बस्ने व्यक्तिले त्यो देशका हरेक धर्म र संस्कार र संस्कृतिलाई बचाउने जिम्मेवार व्यक्ति हो त्यो र कुनै पनि देशको तपाईँको धर्म संस्कार संस्कृति र त्यसको रीतिरिवाज त्यसको परम्परा त्यसको मौलिकताको जब चाहिँ नै माथि प्रहार हुन्छ नि त्यो देश पतनको बाटो हो उहाँले अभिव्यक्ति दिनुभयो र यो विवादमा छ सबैलाई थाहा छ तर उहाँ त्यस्तो गरिमामय पदमा बसेर त्यही विभागीय मन्त्रालयको जिम्मेवारी सम्हालेको व्यक्तिले त्यो तहको टिप्पणी किन गर्नुभयो प्रश्न त्यो हो यही यहीँनेरि सबैभन्दा चाहिँ नि नेपाली जनता यति बेला नि आन्दोलित छन् र तपाईँको लगभग त्रियानब्बे प्रतिशत अन्य धर्म मान्नेहरू हिन्दू सनातन धर्म मार्नेहरू बुद्ध धर्म मान्ने इसाई अरू इसाई बाहेक र इसाईकै कुरा गर्ने हो भने त वान पोइन्ट फाइभ पर्सेन्टको कुरा भएको छ होइन छ त वान पोइन्ट फाइभ पर्सेन्ट पनि ती ती कुनै रोबोट होइनन् ती मानव हुन् तिनको पनि धर्मको रक्षा गर्नुपर्छ भनेर संविधानले त धर्मनिरपेक्षता दिएको छ भने उहाँ जानुभयो एउटा इसाईको कार्यक्रममा जानुभयो हुनसक्छ उहाँ एउटा त्यो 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 धर्मको पास्टरै हुन पनि सक्नुहुन्छ किन उहाँले संविधान प्रदत्त हुनुहुन्छ तर त्यहाँ जाँदा उहाँले बोल्ने भाषा भनेको देश यसै त आन्दोलित छ होइन हरेक दृष्टिकोणले देश एउटा तरल राजनीतिक अवस्थामा छ देश आर्थिक रूपमा चाहिँ कङ्गाल बनेर चाहिँ श्रीलङ्का पथमा छ भने देशमा चाहिँ विभिन्न प्रकारका आन्दोलन उठिरहेका छन् त्यति बेला उहाँले त्यहाँ गएर बोल्नुपर्ने भनेको हेर्नुहोस् आज चाहिँ नि करिब करिब त्रियानब्बे प्रतिशतभन्दा बढी अरू अन्य धर्म मान्नेहरू छन् हामी इचाइ उहाँ उहाँ इच्छाई नै हुनुपर्छ पशुपतिमा सबै राजनीतिक व्यक्ति अगाडि फोटो खिच्दाखेरि उहाँले मात्रै मारन सबै कुरा यसको मतलब इसाई भन्दा प्रमाणित हुँदैछ उहाँले बोलेको व्यक्तिले के प्रश्न आउँछ भने आज हामी यो ठाउँ त आइपुग्यौँ नत्र स्ुति मारे नै मार्थे भनेपछि उहाँको भाषामा उहाँ इसाई नै हो इसाई पनि उहाँ बन्न पाउनुभयो संविधानले धर्मनिरपेक्षता दिएको ठाउँमा पाउनुभयो तर उहाँले भन्ने भनेको हिन्दूहरू संयम छन् तिरानब्बे प्रतिशत चाहिँ हिन्दू र चाहिँ सनातन धर्मालाम्बीहरू नेपालमा छन् त्यस कारण संयमता हामी मिश्रित समाजमा बसेका छौँ समाजको सद्भाव खलबलिनु हुँदैन धार्मिक सहिष्णुता खलबलिनु हुँदैन धार्मिक सहिष्णुता खलबलियो भने त्रियान्नब्बे प्रतिशत रहेको हिन्दूहरूको संयमता खलबलियो भने के हुन्छ होला भन्नुहोस् त संविधानले गरेको रक्षालाई पनि रक्षाले पनि रोक्न सक्दैन भने हामी संयमित हुनुपर्छ भन्नुपर्ने व्यक्तिले त्यस्तो किसिमको भड्किने गरी यो डिजाइन हो डिजाइनर बोल्नु भएको एकातिर उहाँले इसाई धर्मावलम्बीहरूको कुन ठाउँबाट उहाँ चाहिँ सञ्चालित हुनुहुन्छ कसको चा, तागतले चाहिँ सुदन किराँती बन्ध आज त्यो संस्कृति मन्त्री बन्न बनाउँछ बन्नुभएको छ सायद हिजो मन्त्रालयको बार्गेनिङ गर्दा पनि हिन्दू धर्ममाथि प्रहार गर्नको लागि नै संस्कृति मन्त्री भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ चा, उहाँको चाहिँ नि गतिविधिले भन्दा त्यो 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 जहाँबाट उहाँले चाहिँ नि सञ्चालित हुनुहुन्छ त्यो ठाउँलाई काम देखाउन अर्को तपाईँ अर्को अर्को पनि समय यसमा जोडेको र देशमा जहिले पनि जब जब भ्रष्टाचारका ठुल्ठुला प्रकरणहरू आउँछन् नि त्यसपछि त्यसमा जब चाहिँ एक थरी बुद्धिजीवी एक थरी राजनीतिक व्यक्तिहरू एक थरी समाजसेवीहरू त्यो मुद्दामा लड्छन् नि तपाईँको गठबन्धन र प्रतिपक्षीहरूको मौनताको विरुद्ध के हो मिली भगतमा देश लोड्दैछौ सर्वसम्मतिमा अपराधहरू तिमीहरू चाहिँ साझेदार भागभण्डा गर्छौ सौदाबाजी गर्छौ जब बोल्न थाल्छन् जब देश आन्दोलित हुन्छ जब देशका चाहिँ नागरिक आन्दोलन हुन्छ अर्को फन्डा आउँछ अनि जनताले त्यो फन्डा चाहिन्छ यो डिजाइन अहिले एनसिएल प्रकरण खरबौको बहुको एनसिएल प्रकरणमा चाहिँ जब सिधै गठबन्धनको सरकार र प्रतिपक्षीहरू समेत मिली भगतमा अपराध पनि मिलाए कोही जेलबाट छुट कोही ज्यानमाला मुद्दाबाट छुटे कोही भुटानी शरणार्थी प्रकरणमा छुटे भने अपराध पनि मिलाए ठुलो एनसिएलको अरू बाउको चाहिँ नि पोको पनि यिनीहरूले भागभन्दा गरेर खाए भनेर जब देशमा उठ्दै दे थियो र प्रधानमन्त्रीमाथि सिधै प्रश्न उठ्दै थियो अनि त्यसपछि एकातिर इसाई धर्मावलम्बीहरूका प्रति यिनले खाएका यिन जहाँबाट सञ्चालित छन् तिनलाई काम पनि देखाए अर्कोतिर यिनीहरूले चाहिँ अब हिन्दूहरू संयमित छन् किनभने त्रियान्ब्बे प्रतिशत हिन्दूहरू संयमित छन् ती हिन्दूहरू दुई चार दिन यसो उभिछन् दुई चारवटा चाहिँ नि विरोध प्रदर्शन गर्छन् देशमा आगो बल्न दिनु हुँदैन भन्छन् अनि त्यसपछि यतातिर एनसिएलको फन्डा पनि यो फन्डा हो यो फन्डा यो यो प्रायोजित छ यो त्यो छोप्नको निम्ति हो यो प्रायोजित हो मेरो तपाईँले पर्यटन मन्त्री प्रायोजित छन् र उनी क्रिस्चियनको मिसिनरी हुन् र त्यो नियोजित रूपमा नै पर्यटन संस्कृति मन्त्री बनाइएको भन्ने जो तपाईँको दाबी छ त्यसमा उनलाई संरक्षण गर्ने काम र प्रायोजित रूपमा त्यहाँ ल्याउने काम कुनै समूहले गरेको हो कि पार्टीले नै गरेको हो कि पार्टी पनि यसमा चाहिँ मुख दर्शक मात्रै हो कि पार्टीको पनि डिजाइन हो होइन त उनलाई चाहिँ नि मन्त्री त प्रधानमन्त्रीले नियुक्ति गर्छ नि होइन कुनै पनि क्याबिनेट त प्रधानमन्त्री प्र, मुखरित हुन्छ र प्रधानमन्त्रीले नै मर्ना गर्छ भनेर सिधै प्रधानमन्त्री मुछिन हुन्छ अझ तपाईँको हेर्नुहोस् लाज लाग्दो कुरा खोइ मतलब इसाई इसाई धर्मालम्बीले पनि उग्र रूपले विरोध गर्नुपर्ने शब्द बोलेका छन् उनले यदि जिसस क्राइस्ट हुन्थ्यो भने ती प्रचण्ड हुन्थे र प्रचण्ड जीसस क्राइस्टको के प्रचण्डलाई जीसस जीसले दुनियाँमा हजारौँ व्यक्तिको हत्या गरेर आएको छ जीससले तपाईँको चाहिँ नि तपाईँको अर्बौँ अरबौँ खरबौँको क्षति गरेको छ त्यसमै माओवादी पार्टी गर्ने पुष्पकमल दाहाल पनि क्रिस्चियन मेसिनरी हुन् होइन भने उनलाई चाहिँ नि तपाईँको जिसस क्राइस्ट हो भनिराख्दाखेरि उसले तुरुन्तै मलाई मलाई जिसससँग तुलना गर्न मिल्दैन जिसस त एउटा देवत्व कण भएका व्यक्ति हुन् नि त भन्दा आज चाहिँ नि ज्यानमारा चाहिँ धरातलबाट आएर देश लुटेको चाहिँ दिनदा नेपाली जनताले खबरदारी गरिराखेको व्यक्तिलाई जिसस क्राइस्टसँग त्यो पनि एउटा धार्मिक चाहिँ व्यक्तिहरूको माझमा अगाडि बोलिराख्दा प्रचण्डले गम्भीर आपत्ति स सँगसँगै सुदन किराँती पनि माफी मगाएर चाहिँ राज्य बर्खास्त गरेर स्वयं प्रधानमन्त्रीले मेरो क्याबिनेटमा भएको धर्म तथा संस्कृति मन्त्रीबाट त्रियानब्बे प्रतिशत अर्को धर्म मान्नेहरूप्रति जुन किसिमको चाहिँ नि धार्मिक संहिष्ठतालाई खलबलिने सामाजिक सद्भाव खलबलिने गरी जुन चाहिँ नि ऐष्ण असहिष्ण व्यवहार गरे जुन गम्भीर आपत्तिजनक अपराध गरे त्यसको लागि म मा क्षमा माग्दछु भनेर क्षमा माग्नु पर्थ्यो यति बेलासम्म कुनै एक क्षेमा छैन प्रश्न त्यही हो कि अहिले सत्ता गठबन्धनको सबैभन्दा ठुलो घटक नेपाली कङ्ग्रेस छ तपाईँ आफै पनि तिस वर्ष त्यहाँ राजनीति गरेको व्यक्ति हुनुहुन्छ र अहिले प्रधानमन्त्रीको नेतृत्व माओवादीका अध्यक्षले गरिरहेको अवस्थामा यदि त्यो गलत हो भने उनलाई बर्खास्त गर्ने काम चाहिँ किन गठबन्धनमा पनि प्रश्न उठेन र उनको प्रधानमन्त्रीले पनि किन बर्खास्त गरेन त निश्चित पनि अब प्रचण्डका त आफ्नै माओवादी धरातलबाट राजनीतिबाट आएका व्यक्ति भयो होइन नेपाली काङ्ग्रेसको त स्वयं शेरबहादुर देव आफू हिन्दू हुन् उनकी श्रीमती बेला बेलामा धर्म संस्कार संस्कृतिको फन्डा गरिराखी राखेकी हुन्छन् कहिलेकाहीँ विदेशी शक्ति केन्द्रका मान्छेलाई चाहिँ नि तपाईँको संसार देखाउनलाई मसँग यति पावर छ भनेर चाहिँ राखी पनि बाँधिराखेकी हुन्छन् भने आज चाहिँ नि किन धर्म संस्कार संस्कृतिमा के पशुपति के पहेँलो गेहुत बस्त्र धारण गर्ने तिर्सुल् बोक्ने बाबा हुनेहरूको मात्रै हो हिन्दू धर्म हरेक धर्मलम्बीहरूको हो नि त भन्दा तिनले त बिचरा पशुपतिमा आएर चाहिँ तनाव गर्नु पऱ्यो डन्डी खानु पऱ्यो थुनामा जानुपर्छ होइन उनीहरूले त बोल्दै पुग्छ नि भने किन चाहिने गम्भीर आपत्ति नेपाली कङ्ग्रेसको तर्फबाट किन आउँदैन गम्भीर आपत्ति भनेको आजको समर्थन छ यसमा सिधै देखियो नि कहाँ आजको मात्र देखियो केपी ओलीको पनि देखियो नि कहाँ खोइ नेकपा एमाले कहाँ के बोलाएछ चा? गएर चाहिँ नि बाबा बनेर चाहिँ नि गेरु गेरुबस्ता धार गर्नेदेखि लिएर गएर अयोध्या नै नेपालको अयोध्या नै चाहिँ नि चिताउनु भनेर त्यो तुनौटङ्की गरेको गर चाहिँ नि केपी ओली कहाँ बोल्नु हो एउटा चाहिँ सामान्य चाहिँ एउटा व्यवसायले आन्दोलन गर्न लाग्दाखेरि आफ्नो अनि तपाईँको अनेरा सोभि र युवा सङ्घले चाहिँ प्रहार गरेर ढुङ्गा आनेर नपुगेर लखटेर नपुगेर स्वयं केपी ओलीले प्रचण्डलाई उक्साएर उक्साएको हो कहीँ एउटा एउटा व्यापारीले गणतन्त्रभित्र एउटा विरोध प्रदर्शन चाहिँ एउटा पीडित जनताको बारेमा गर्दा छन् सरोजी म यहीँ जोडेँ त्यसपछि नेपाली जनताले विश्वास गरेको असाध्य आस्था र भरोसा राखेका र सानै उमेरमा चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो गरिमाम्मी पार्टीमा महामन्त्री बनाएका तपाईँको गगन थापा विश्व प्रकाश त कलम चलाउन पाउने महामन्त्री पदमा हुनुहुन्छ नि खोइ त उहाँबाट पार्टी सभापति त गर्नु भएन सरकार बन्नेमा प्रलोभनमा पर्नुभयो त्यो त्यहाँबाट उहाँहरूबाट चाहिँ उहाँ कसैले रोक्न सक्दैन उहाँहरूलाई अहिले उहाँ सिग्नेचर गरेर नेपाली काङ्ग्रेसको तर्फ उहाँहरूबाट किन आएन गम्भीर आपत्ति अर्को रवि लामी छाने नेपाली जनताको अगाध सम्मान र विश्वास विश्वास भएर चाहिँ एउटा व्यक्तिलाई एक वर्षको राजनीतिक लगानी पनि नभइकन बिस सिटको मालिक बनाए यो तिनवटा पार्टीको अकर्मण्यता देशमा बढ्दो गरिबी तपाईँको दण्डहीनता कुशासन हर क्षेत्र लथालिङ्ग र फताबुङ्ग दिनमा तिन हजार महिनामा चाहिँ नब्बे हजार युवाहरूको पलायन विदेशबाट आएको ऋणबाट चाहिँ यिनका छोटे महाराजाहरूलाई चाहिँ पाल्नुपर्ने र त्यहाँबाट चाहिँ पठाएको रेमिटेन्सले यिनी भ्रष्टाचार गर्ने यो असह्य भएर नेपाली जनताले विकल्प खोजेर रवि लामी छाना दिएको नि त भोट भने रवि लामी छानेर उहाँको पार्टीबाट गम्भीर आपत्ति खोइ मलाई त गी पीडा भएको छ त्रियानब्बे प्रतिशत हिन्दूमाले गर्दामा हिजो पशुपतिमा चाहिँ नि त्यही त्यही र चाहिँ नि तिर्सु बोक्नेहरू किन आन्दोलन गर्नु जरुरी छैन जनतालाई सडकमा उतार्नु पनि जरुरी छैन यसमा हिन्दू धर्म मान्नेहरूका मान्ने अधिकांश व्यक्तिहरू क्याबिनेटमा छन् र सरकार बन्ने ठाउँमा छन् तिनले नै गम्भीर आपत्ति गरेको भए पशुपतिमा चाहिँ बाबा गुरु आउनु पर्दैन यसले धार्मिक सद्भाव पनि कायम राख्नुपर्छ धार्मिक सहिष्णुता पनि कायम राख्नुपर्छ योबाट धार्मिक सहिष्णुताको हेर्नुहोस् ज्वालामुखीले त ठुलो नरसंहार गर्छ तर अहिले नेपालको राजनीति करिब माओवादी जनयुद्धको समयमा उठाइएका मुद्दाको फेरि फेरिमा यो सत्र वर्षदेखि नेपाली राजनीति घुमिरहेको देखिन्छ घोषित वा अघोषित रूपमा कतिपयले अहिले केसम्म भन्छन् भने त्यो जनयुद्धको समयमा माओवादी नबने गोली खानुपर्ने अवस्था अहिले क्रिस्चियन नभने संविधान विरोधी हुने अवस्था आयो यो कस्तो अवस्था हो भनेर माओवादीमाथि प्रश्न गरेका छन् तपाईँले बुझेको हिजोको माओवादी आजको अवस्था र परिणाम यी बिच के तादम्यता छ हेर्नुहोस् तपाईँको पन्ध्र सोह्र वर्ष यता नेपालको राजनीति माओवादी विशेष गरी प्रचण्डको डिजाइनमै घुमेको छ उनी तिस सिट लिएर आउन् कि दुई सय बिस सिट लिएर आउन् यी अरू अरू चाहिँ यी नेकपा एमाले तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस भन्नेहरू प्रचण्ड पथमा छन् सत्ताका लागि एक थान सत्ताका लागि यिनीहरू चाहिँ पाँचपटक प्रधानमन्त्री हुन छपटक प्रधानमन्त्री हुन तिनपटक प्रधानमन्त्री भइसकेपछि फेरि प्रधानमन्त्री हुनका लागि जस्तो सुकै कुकृतिमा पनि यिनीहरूले चाहिँ साक्षी बसेका छन् र सौदाबाजी गरेका छन् त्यसको परिणाम आज हामी भोगिरहेछौँ निश्चित पनि तपाईँको चाहिँ माओवादी कालमा हेर्नुहोस् कोही व्यापारीले व्यापार वचनलाई माओवादी भए कोही शिक्षक ज्यान जो कोलाई माओवादी भए सामान्यभन्दा सामान्य मान्छे कसैले हेरौँ न त कति दिन यिनलाई भकारीको चाहिँ नि धान लुटाउनु कति दिन यिनलाई कुखुरा लुटाउनु कति दिन यिनलाई भात पकाएर फाएर भाँडा मान्नु पर माओवादी नै बनिदिन्छु भाँडा माओवादी भए यिनले भकारीको धान कुखुरा बाख्रा मात्रै लुटेर भने त्यो घरमा जवान भएको बाह्र वर्षभन्दा माथिको बच्चा पनि लगे नि आन्दोलनमा तेरो छोरो हाम्रो आन्दोलनलाई दे भनेर पनि लगेँ नि त भने नेता जति कोही मऱ्यो को भन्दा कि जनताका छोती जो जसलाई आन्दोलनमा कोही उत्साहित भएर गए कोही प्रेरित भएर गए कोही जबरजस्ती लगिए धम्किएर लगिए भने त्यहाँबाट उठाएर आन्दोलन आज देशको संस्कृति मन्त्री जसको आज पशुपतिनाथको अगाडि बसेर खिचेका सारा चाहिँ नि तपाईँको देशका टप लेभलका नेता बस्दा माला लगाएको छैन भने त्यो व्यक्ति यो देशको चाहिँ संस्कृति मन्त्री हुन्छ भने त्योभन्दा गम्भीर कुरा के हुन्छ अहिले राजनीतिक एउटा बन्धन छैन अभियन्ता हुनुहुन्छ तपाईँ सुशासनको पक्षमा लडिरहनु भएको छ त्यसो भए तपाईँले बिताएको राजनीतिक त्यो तिस वर्षको जीवनमा त्यसलाई गहिरो गरी बुझ्नु भएको छ र यो बताइदिनुहोस् कि नेपालमा धर्म प्रा... परिवर्तन गराउनको निम्ति र क्रिस्चियनरी मिसनको रूपमा चाहिँ नेपालमा लागेका नेताहरूको कोन् हेर्नुहोस् यसमा दुइटा कुरा छ जुन देशलाई प्रायोजित हुन्छ धर्म धर्म कसरी छिटै तत्काल धर्म परिवर्तन गरिँदैन यहाँ के हो भने सबभन्दा पहिला नेपालमा हर क्षेत्रलाई कमजोर बनाइयो पहिला यहाँको उद्योग धन्दा सिद्ध्याइयो हो मान्छे बेरोजगार भए त्यसपछि देशको अर्थतन्त्र कमजोर हुँदै गयो त्यसपछि यहाँको कृषि क्षेत्र ध्वस्त बनाइयो कृषिसँग जुटेका उखु उखु उखु, उखु, उखु र चिनी उद्योग धरापमा भएपछि उखु किसान सिद्धि हो किसानले पनि रोजगारी पाउँथे नि <laughs> त अनि त्यसपछि तपाईँको कपास उद्योग त्योसँग धागो कपडा उद्योग सिद्धि तपाईँको जुत्ता कारखानाहरू जुत्ता नेपाली कागज संसारभरि चाहिँ डिमान्ड थियो आज बाहिरबाट ल्याउनु पर्छ यहाँ नेपाली कागज उद्योगहरू चाहिँ बन्द भए भनेपछि नेपालमा भएका उद्योग धन्दा सबै धरा परेपछि नेपालीहरूले एक थान तपाईँका चाहिँ बलिया पाखुरा भएका मान्छेले पनि यहाँ काम नपाउनु भएपछि सोह्र वर्ष काट्ने बित्तिकै खाडी देशमा पासपोर्ट बनाउने इन्डियाहाल्ने ऋण घुन्ने अर्को तपाईँको अलिकति पढाइ पढिरहेका टेन प्लस टू पास गरेपछि बिस तिस लाखको जो गर्ने सम्रान्त देशमा धसिहाल्ने देशमा देश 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 न बलियो पाखुरा छ न तपाईँको चाहिँ नि ब्रेन छ ब्रेन पनि छैन ब्रेन लेबर छ लेबर छ भएपछि घरमा भएका आज कुनै पनि देशको स्वाभिमानता भनेको त्यो देशको खाद्यान्न हो बुझ्नुभयो आज देशमा नेपाली जनतालाई पुग्ने चामल छैन दाल छैन तेल खान तोरी छैन फलफुल छैन मासु जन्ने मासु जन्ने छैन फुल छैन केही छैन देशमा एउटा चाहिँ नि छिमेकी देशले प्याजमा निर्यात कर लगाइदिएन हाकार हुन्छ चार दिन तपाईँको चाहिँ नि तपाईँको इन्धन बन्द गरिदियो भने देश बर्बाद हुन्छ चामलको मात्र कुरा गर्यो भने अब यहाँ चाहिँ नि तपाईँको क्विन्टलका कुन्टल चामल चाहिँ नि हामी स्टोरेज गर्न थाल्छौँ यो देशको खेता तपाईँसँग ठ्याक्कै जोडे आए परनिर्भर बनायो यो देशलाई त्यसपछि मान्छे गरिब भए जो अति गरिबीमा छ गरिब भइसकेपछि हिन्दू धर्मावलम्बीहरू धेले पनि बुझ्नुपर्ने कुरा के छ भने हिन्दू धर्मको संस्कारहरू अलिकति महँगो छ मैले एउटा घटनाबाट म एकदमै प्रेरित भएको छु मेरो घरेलि एकजना छिमेकी हुनुहुन्थ्यो उसको श्रीमान चाहिँ गाडी चलाउँथ्यो उसको सासो बित्दाखेरि गाउँमा गएर उनीहरूले चाहिँ एक्लो पनि जग्गा थियो धादिङमा एक्लो पनि जग्गा थियो त्यो जग्गा चाहिँ नि साउलाई दिएर क्रिया गरेँ क्रिया सिक्दिसके पछाडि त्यसको साउको ब्याज त्यति पनि महँगो त्यहाँ त चक्रवृत्ति ब्याज लगाउँछ अनि मिटर ब्याज साउको ब्याज ब्याज गर्दै उनीहरू लखेटिए लखेटिसकेपछि हेटौँडामा उनीहरू आए हो त्यसपछि उनी तत्काल क्रिस्चियन बनिन् त्यहाँ अभिप्रेरित गर्न आउँछ नि क्रिस्चियन मिसिनरीले त अनि मैले भने म कतिचोटि पाठ गर्न जाँदा उसलाई सँगै लान्थेँ अनि किन तिमी क्रिस्चियन बन्यौ तिमीलाई त मैले तीमी त्यति ती अल्प्रेरित भयो भन्दा दिदी के गरौँ सासूको पालामा चाहिँ नि गरेको काज क्रियाको ऋण तिर्न नसकेर मेरो चाहिँ नि जग्गाै गयो हामी धस्यौँ अब ससुरा बाब बिरायो भने चाहिँ ससुरा बाब बित्नुभयो भने हामी क्रिया गर्न सक्दैनौँ बुझ्नु हिन्दू धर्मावलम्बीहरूले एक त मेसिनरीले नेपालीलाई गरिब बनाएको र बाध्य भएर त्यो ठाउँमा जाने ठाउँ पुर्याए अर्कोतिर हिन्दू धर्म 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 गर्नेहरूले पनि आफ्नो संस्कार र संस्कृतिलाई बचाउन सकेनन् हरेक खोक्रो र आर्थिक रूपमा कमजोर बनाउँदै एउटा डिजाइनमा लैजाने र त्यसपछि धर्मान्तरणलाई चाहिँ अगाडि बढाउने यो स्ट्राटेजी हो स्ट्राटेजी अब यसको नायक कसलाई भन्ने केपी ओलीले छोटी छोटो होटेल सोल्टीमा होली भन्ने खाएको प्रधानमन्त्री भएको बेलामा होटेलसोटेमा तिन दिन बजे तपाईँहरूलाई थाहा था छ था। उनी हुन् उन। उनी मैले भन्नै पर्दैन यति भनेपछि है त्यसपछि गएर अब प्रचण्डको त के कुरा गर्ने उनको त संस्कृति मन्त्री नै क्याबिनेटको मन्त्री बनाएको रहेछन् त्यो देखिहाल्ने हो र हिन्दू धर्ममा प्रश्न देखेको शेरबहादुर अब शेरबहादुर भनेको त पाँचौँ छैटौँचोटि प्रधानमन्त्री बन्नका लागि जेसुकै पनि गर्न सक्ने र उनको विवाहसँग तपाईँको चाहिँ अन्तर्राष्ट्रिय डिजाइनमा भएको कुरा नेपालीहरूलाई थाहा छ भनेपछि अब रह्यो तपाईँको न्याय पार्टी अब नयाँ पार्टीका बारेमा पनि स्पुष्ट धारणा केही पनि आएको छैन भनेको यिनीहरूकै किताबमा रवि लामी छाने पनि हुन् बोले भने बोलेर संरक्षण गरे भने होइन बोलेन भने हो त्यो त मैले बोल्नै पर्दैन त्यो त परिणाममा लेखाउने नि त बोल्ने एउटा नेपाली जनताले बोलीमा विश्वास गरेर मत दिएका छन् हो अब नेपाली जनताले व्यवहारमा हेर्छन् एकचोटि मान्छे झुकिन्छ सधैँ त झुकिँदैन तिनवटा पार्टी त सकिएन यसले देश सिद्ध्याए नि यसले देश सिद्ध्याए नि नेपाली जनताले यिनलाई बाँकी राख्छन् अब यी सिद्धे यी सचिँदैनन् यिनी यिनी सच्चे पनि यिनीहरूको विश्वास गर्न सक्दैन यिनी मुखले सच्चर हुन्छ व्यवहार रग रगमा फँसेकाहरू यी त जेल जानुपर्छ अर्को पुस्तालाई जेल हाल्नुपर्छ यिनीहरूलाई तर जो जेल हाल्छु भनेर नेपाली ने जनताले लिएर आएर दिएको भोट छ त्यो भुटानी शरणार्थी प्रकरण आउँदा पनि संसदमा विषयान्तर गर्छ जलहरी काण्ड आउँदा पनि तपाईँको चाहिँ नि संसदको इतिहासमा रेकर्डलाई डिलिट गर्दाखेरि विद्रोह गर्दैन हो त्यसपछि तपाईँको चाहिँ नि सुनकाण्डहरू आउँछ बोले जस्तो गर्छ संसदमा विरोध गर्मा अवरुद्ध गर्दैन संसद अवरुद्ध गर्न सकिन्छ नि नसकिन्छ सडकमा आउन सकिन्छ आज दिन डाडै पैँसठी अरबको चाहिँ बक्यता तीर्ण भए परेको एनसेल हिजो पनि विवादित एनसेल आज आठ वर्ष अगाडि एक खरब त्रिचालिस अरबमा बिक्री भएको चाहिँ नि कम्पनी आज तपाईँको चाहिँ लगभग छ अरबमा बेचेको छ अझ के कुरा आइरहेछ भने त्यसले हिलो भन्ने एउटा सुविधाभन्दा बाहेक त्यसले चलाउने नेटदेखि लिएर हरेक कुरा चाहिँ उसले दर्ता नगरेको छ दर्तामा लाग्ने अर्बौँ रुपियाँ नवीकरण गर्दा लाउने अर्बौँ रुपियाँ त्यसपछि लाभ गरिदिने अर्बौँ रुपियाँ गरिदिई राज्यको आजको दिनको लगभग तिन खरब चाहिँ सम्पत्ति पाँच वर्ष पछाडि राज्यको हुन्थ्यो त्यो भनेको नेपाली जनताको खानेपानी स्वास्थ्य शिक्षा तुइन विस्थापित गर्न बाटो बनाउन लाग्ने हो हो तिन सय अरब तिन अरब भनेको तिन सय तिन अरब भनेको तिन सय तिन सय अरब तिन सय अरब भनेको भनेको तिन हजार करोड कतिवटा हस्पिटल कतिवटा स्कुल कतिवटा तुइन विस्थापित हुन्थ्यो होला कल्पना गर्नु भने आज देशलाई त्यो ठाउँमा पुरै पुर्याइराख्दा त्यो आक्रोशबाट आएको शक्तिले एन्सेलको काण्डमा एउटा चाहिँ नि अमरेश सिंह सडकमा आइरहेका छन् केही प्रमाण छन् केही प्रमाण त सु त प्रमाणित छ सारा घटनाक्रमहरूलाई चाहिँ मिली भगतमा दर्जनौ घटनाहरू चाहिँ नि मिलाएका छन् चान। देश चाहिँ नि हिजो हिजो केपी ओली सरकारमा आउने बेलामा पन्ध्र पन्ध्र खरबको चाहिँ राष्ट्रिय ऋण थियो भने उनले छोड्दा बाइस अरब पुगेको थियो अहिले चौबिस अरब पुगेको छ चा, चार महिना अगाडि चार महिनाको चाहिँ हिँडामा एक खरब तपाईँको चाहिँ नि सडचालिस अरब चाहिँ देशलाई चाहिँ नि अहिले सार्वजनिक ऋण थपिएको छ त योभन्दा ठुलो प्रमाण के छ चा भ्रष्टाचारको अनि एक ठान अलिअलि प्रमाण चाहिँ नि कसले दिन्छ चा एउटा चाहिँ एउटा चा, एउटा एउटा तपाईँको सांसदलाई सिङ्गो राज्य व्यवस्था पाएको प्रमाण लुकाउनु लागेको छ त्यही पनि काहीँबाट अलिअलि चुहिएका अलिकति राष्ट्रवादीहरू ल्याएर मान्ने जु लु बोलुस् भनेर दिएको प्रमाणले निस्क

आएको रासपाको नेतृत्व र राप्रपाले पनि भ्रष्टाचार विरोधी अभियान बोकेर गएको थियो र त्यसबाट नयाँ नेता ज्ञानेन्द्र साई आएका छन् तपाईँको मूल्याङ्कन के छ यस्तो ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्धमा बोलिरहेका छन् रविजी पनि देशमा सडकमा आगो बाल्न पर्ने बेलामा मलेसिया कतार लन्डन गएर बोली लाइबाएर बोलिरहनु भएको छ यो के नेपाली जनतालाई झुक्यौँलाई बोले कि तार्किक ढङ्गले तत्काल चाहिँ एनसिएलको बिक्रीलाई रद्द गर्न बोल्या अस्ति तपाईँको रवि लामिछानेको पनि एन्सन प्रकरणमा मिलो मत छ होइन म छ भनेर कसरी भनौँ छैन भन्ने प्रमाणित चाहिँ उहाँहरूले गर्नुपर्छ होइन मैले छ भने प्रमाणित गरेँ मलाई अनुमान लगाउने हो छैन भनेर प्रमाणित गर्न त अमरेश सिंह चाहिँ नि उहाँसँगै विद्रोह गरेर चाहिँ नि एउटा चाहिँ नि सांसद चाहिँ जनताबाट अनुमोदित भएर स्वतन्त्र व्यक्तिले जितेर आएको उहाँ पढाइ लेखेको मान्छे होइन जवाहरलाल युनिभर्सिटीबाट पिएचडी गरेको व्यक्ति त्यतिको माननीयले त्योभन्दा अगाडि पनि मेरो देश यसरी नाङ्गिएको छ भने संसदमा नाङ्गो बनेर चाहिँ नि संसारलाई देखाइदिएको भने त्यो व्यक्तिले सडक चाहिँ सडकमा उत्रिराख्दाखेरि मान्ने ज्यू तपाईँ त काङ्ग्रेसले एकता टिकट नदिएर आएको विद्रोही भएको हामी त भ्रष्टाचारकै जगमा आएको हामीले उठाउनु पर्ने कुरा तपाईँले हामी त पहिला उठाएछ उठाउनु भयो तपाईँ एक सिट त यो सिङ्गो सरकार र चाहिँ प्रतिपक्षलाई भारी हुनुहुन्छ भने मसँग बिस सिट त राप्रपासँग चौध सिट छ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर खान। हो खान। गाउँतिर गयो भने नेतालाई चोर भन्दैन यो दुइटा शब्दले चाहिँ चौध सिट ल्याएको राजेन्द्र लिङ्गेनले जबकि दुवै दलहरू प्रतिपक्षमा छ भने उहाँहरूले किन चाहिँ तत्काल चाहिँ मिटिङ गरेर मोर्चाबन्दी गरेर ल संसद त खुलेको छैन लेखा समितिमा त हामी बोलिरहेकै छौँ सार्वजनिक लेखा समितिमा सडकमा जाउँ भनेर नेपाली जनतालाई आदरणीय नेपाली जनताहरू तपाईँहरूले हामीलाई पत्याएर चाहिँ नि यति हामी पैँतिस सिट छौँ हामीले आज संसद खुलेको छैन खुले, खुले पनि त्यहाँ हाम्रो बहुमत पनि पुग्दैन दुई तिहाँ बहुमत पनि पुग्दैन हाम्रो सदन भनेको तपाईँहरू हो आउनुहोस् भनेर उहाँहरूले आह्वान गर्दा यो देशको हेर्नुहोस् दूर दरारमा बसेका मान्छे सामल र दामल आफै बोकेर सडकमा सुत्ने व्यवस्था गरेर आउँछन् तर त्यति बेला त्यति बेला विदेशमा गएर अब नेपाली जनताले भाग्यो भन्छन् लाइभ लाइभ दिने ज्ञानेन्द्र साई बोलिरहेछन् तर त्यति नै बेला चाहिँ राजेन्द्र लिङ्गदेनको राजेन्द्र लिङ्गदेन त केपी ओलीको डिजाइनमा हिँड्छन् अनि खल्ती उन, उनी ता, उनी त उनी त केपी ओलीका तासका पत्ता हुन्छ जति जा बेला जाँच उठ्छ त्यति प्रयोग गर्ने अनि तिनको पछि लागेर जाने हो ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईलाई रवि लामिछाने छाने तपाईँको अमरेश सिंह सँगै बसेर मिटिङ गरेर हामीले सहकार्य गऱ्यौँ अमरेश सिंहले चाहिँ मुद्दा उठाएको मुद्दा नेपाली मिसन चौरासीमा ने हुनुहुन्छ मिसन चौरासीमा त्यसमा सबै सिद्धि भइसक्यो खरबका खरब चाहिँ पन्ध्र पन्ध्र दिनमा चाहिँ खरब का, खरबका काण्ड आइरहेको छ भनेपछि चौरासीमा के रहनुहुन्छ यो यो घरका सबै मान्छे मरे म तातो चुलोम बस्ती भन्छ अरे कि बिरालोले कसले आगो बाल दिन्छ र आगो ताप्छ क्या त चौरासीसम्म देश आज मिसन टुडे रविजी मिसन टुडे तपाईँ जो कङ्ग्रेसमा विद्रोही भइसके पछाडि राजपालाई समर्थन पनि गरिरहनु भएको थियो रासुपाले पनि देश बनाउन सक्ने सम्भावना अब छैन भन्ने कन्क्लुजनतर्फ तपाईँ उन्मुख हुनुभएको हो मैले काङ्ग्रेस छोडिसक्दाखेरि मेरो राजोपाको रविजीसँग बसेर एक डेढ घन्टा कुरा पनि भएको थियो होइन कुरा गर्ने क्रममा केही कुरा मलाई उहाँको मन पऱ्यो केही कुरा मेरो रिजर्भेसन रह्यो म तिस वर्ष बसेको पार्टीलाई अब यो पार्टी चाहिँ भ्रष्टाचारीहरूको चाहिँ नि संरक्षक बन्यो र यसै भ्रष्टाचारको मतियार बन्यो यो पार्टीले देश डुबाउँछ अब यो पार्टीमा बसेर चाहिँ देश बचाउन सकिँदैन देश बचाउनु पर्छ यो पार्टीमा बसेका मध्यस्थ अनकन्ती साथीहरू भित्रभित्र भित्र भित्र चाहिँ मक, मकाइरहेका छन् एमालेमा पनि त्यो त्यस्ता मान्छे छन् माओवादीमा पनि हिजो नयाँ नेपाल बनाउन हतियार उठाएका मान्छे आएर हतियारमा ख्याल आएका छन् र त्यसका सेनाहरू आज युक्रेन र रसियामा मानव ढाल भनेर पहिलो गोली खान गएका छन् भने तिनले पनि अब हतियार उजी ल्याएर त्यही पार्टीका मान्छे ठोक्ने बेला हो कि हामी त अहिंसात्मक मान्छे यिनलाई लागिरहेको छ तिस लाख कार्यकर्ता हाम्रा छन् अनि गणतन्त्रको अफिम खाएर सिरानमा सदस्य राखेर बसेर बस्दैनन् भने अब तिनलाई पर्छ आशा आशा भएका तर चाहिँ नि भर नलागेका अब के हामीले के गर्न सक्छौँ र भनेर चाहिँ नि उदास भएका चाहिँ सचेत नागरिकहरू बुद्धिजीवीहरूलाई जगाउनु पर्दछ र कुनै पनि देश डुब्नुभन्दा अगाडि मुठीभर त्यहाँका चाहिँ सचेत नागरिकले अलर्ट गरिरहेकै हुन्छ तर सबलाई जगाउनु छ देश डुब्छ देश डुब्दा सबै डुब्ने हो त्यसकारण पर्छ संसारमा हामीले चाहिँ विकल्प के हो होइन म त्यसरी चाहिँ नि काङ्ग्रेस पार्टी छोडेर आएको हो आउँदै गर्दा राजप्रपाले तपाईँको बिस सिट ल्याए बनायो असाध्यै खुसी भए बुझ्नुभयो अबको संसद हेर्न लायक छ त्यहाँ ज्ञानेन्द्र साईहरू पनि जितेर आए राप्रपाले पनि चौध सिट लिएर आयो अब लिङ्गेन पनि प्रस्ताव आएको भने अब तपाईँको अमरेज सिंहहरू चौतिस पैँतिस सिट त राम्रै मान्छेहरू आयो अबको संसद हेर्न लायक हुन्छ भन्ने मलाई लाग्यो होइन काङ्ग्रेसमा पनि उदयमान नेताहरू छँदै नै ने थिए तर भुटानी शरणार्थीमा त्यहाँ विषयान्तर भयो त्यति नै बेला म चाहिँ तिन कुनेमा अब त्यहाँ सानो आवाज छ रासोपा लगायतका व्यक्तिहरूको यिनीहरू त दुई तिहाई बहुमत भन्दा छन् यो आवाजलाई सडकबाट चाहिँ दबाब दिनुपर्छ भनेर तिन कुनेमा बसेर देशका सारा मिडिया बोलाएर हरेक दिन बुद्धिजीवहरू बोलाएर हाम्रो प्रेसर गयौँ त्यति बेला उहाँहरू ल अब यो तिनवटा नाम मैले जहिले पनि भन्छु रविजीले तिनवटा नाम बाहरूका नाकको डाडी टुँी खानु उनीहरू भाँच्छु भनेर भोट दिएका हुन् क्या भन्नु त भुटानी शरणार्थी प्रोग्राममा दुईवटा बाका नाकको डाँडी भाँच्ने बेला थियो एउटा के विवा अर्का देउवा तर उहाँहरूले त्यो दुइटा बागको भान त पाएको भए त अर्को बाटो त क्यान्टोनमेन्टमा सिधै हाल्नुहुन्थ्यो नि हो त्यति नै बेला ल प्रधानमन्त्रीज्यू फाइल खोल्नुहोस् हाम्रो साथ छ सा भन्नुपर्ने बेलामा क्यान्टोनमेन्ट चाहिँ खोल् क्यान्टोनमेन्ट चाहिँ खोल भन्नु क्यान्टोनमेन्ट खोल् भनेको भुटानी शरणार्थी बन्द गर भनेको भने आरोप आरोप लगाएँ आरोप लगाएपछि सचेत होला नि जनताका मैले तपाईँहरूले विषयान्तर गर्नुभयो नि तपाईँहरूको मिलेमा छ भन्दा त बहुत नेपालका निर्णय अरू बुद्धिजीवहरू लाएर चाहिँ प्रेसर गरेँ त्यो त विषयान्तर नै भयो हो त्यसपछि आज चाहिँ यत्रो भयानक तपाईँको प्रचण्डले चाहिँ यो मेरो टेलर हो फिल्म देखाउँछु भन्थे नि फिल्म चाहिँ भ्रष्टाचारीहरूको चाहिँ त्यो तपाईँको बालकृष्ण त खाडहरूको तहबाट होइन त्योभन्दा ज्वरो जान्छ नि जरोसम्म पुगेर चाहिँ फिल्म देखाउला भनेको फिल्म त के देखाएको थियो भने सबैलाई तर्साए यी घटना घटना चाहिँ नि छन् बढ्ता भयो भने सबलाई चाहिँ ठिक पार्छु मलाई चाहिँ नि एनसेल बिक्री गर्न देऊ तिमीहरू पनि भागबाट पाउँछौ

एउटा <imitra> अमरेस मात्रै प्रतिपक्षी अम्रेस सिङलाई मात्रै राष्ट्रको ढुकटी लुटियो पीडा भएको छ अमरेस सिङलाई मात्रै बचाउनु पऱ्यो देशको ढुकुटी भने तपाईँहरू चाहिँ भने हिजो तपाईँको जनआन्दोलन चाहिँ छ्यालिस सालमा जनआन्दोलन भएर बासठी सालमा चाहिँ गर्दा पनि त सातवटा दलहरू चाहिँ छ्यालिस सालमा भए र तपाईँको बासठी त्रिसठीमा चाहिँ माओवादी राष्ट्र जसको टाउको मैले तोक्ने र तोकिने एक ठाउँ बसेर तपाईँको आन्दोलन पुरा गरेँ अहिले पनि सत्ताको लागि टाउको टाउको मूल्य तोक्ने र त्यो एक ठाउँमा छन् भने भ्रष्टाचारको जगमा रहेको त स्वतः एउटै एजेन्डा त भने किन कार्य एकता हुनुहुन्छ तपाईँको एनसिएल प्रकरणको बारेमा चाहिँ आन्दोलन घोषणा नगर्ने अब पानी धमिलो भएको चाहिँ यही बेला चाहिँ राज संस्थाको कुरा उठाउनु पर्छ भनेर चाहिँ तपाईँको राजावादीहरू चाहिँ राप्रपा चाहिँ नि आन्दोलन घोषणा गर्ने किन फागुन एक के अरे फागुनबाट तपाईँको आन्दोलनको घोषणा राजेन्द्र लिङ्गेनजी एनसिएल प्रकरणको यो छ अरबमा बिक्री गरेर खरबको सम्पत्ति लुटेको विरुद्ध सडक आन्दोलन तपाईँले आजैबाट हिजोबाट किन गर्नु भएन एनसेलमा पैसा खानु भएको छैन भनेको राजेन्द्र रवि लामी छानेले पनि एनसेल प्रकरण बापत सस्तोमा बिक्री गरे बापत भाग पाएका छन् भागी नपाएको हो भने त भाग नपाएको हो भने त उग्र भएर सडकमा आउँछ नि त बोले जस्तो मात्रै किन सार्वजनिक लेखा समितिमा बोल्छौँ अहिले संसद खुलेको छैन वाह कसलाई झुक्क्याएको संसदमा संसद खुल्यो भनेको दुई ती बहुमत छ उहाँहरूको अनि छानबिन गरेर बर्खास्त गरिदिनुहुन्छ महा लगाउनुहुन्छ प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्छ संसद खुले पनि तपाईँ हेरेर बोल्ने त पैँतिस सिटले त केही पनि हुँदैन आउनुहोस् न सडकमा नेपाली जनताले साथ दिन्छन् आधी बेरिक तुफान र विस्थापित गरिन्छ तपाईँलाई ले यो लेभलको कन्फिडेन्स छ र तपाईँले प्रमाण पेस गर्न सक्नुहुन्छ भने यो विषयलाई किन उठान गर्नुहुन्न मसँग त के प्रमाण मसँग भएको प्रमाण तपाईँसँग नि छ तपाईँसँग मसँग भएको प्रमाण देशमा जग जाहेर छ तपाईँ एउटा जग्गा बेच्न जानुभयो भने नि तपाईँले लास्ट इयर बिस लाख रुपियाँ मूल थैली बनाएर बेचेको जग्गा छ भने तपाईँले यसपालि त्यो मान्छेलाई दसैँ लाखमा जग्गा बेच्नुभयो आर्थिक मन्दीको चपटेमा परे पनि तपाईँले बिसै लाखको चाहिँ कर तिर्नुपर्छ घटाउनु पाउनुहुन्न भने बहत्तर सालको एक एक खरब चाहिँ त्रिचालिस अरबको चाहिँ करको दायरा छ नि त्योभन्दा तल जानै पाइँदैन दस अरबमा कति पाइन्छ अनि त्यो के को लागि त्यो भन्नु भ्रष्टाचार होइन यसमा भुटानी प्रकरणमा नेता नेतृत्व र पार्टी मुछिएको मुछिएको छ छ अब एउटा मेरो रिजर्भेसन सबैलाई एउटा तराजुमा राख्नु हुँदैन तिनवटा दल त सम्पूर्ण रूपमै दस दल गठबन्धन र एमाले त सम्पूर्ण रूपमै हो राप्रभा लिङ्गेललाई पनि मैले त्यही कितामा राख्छु ज्ञानेन्द्र साईले भाग पाउनुभयो मलाई पनि मलाई लाग्दैन उहाँलाई उहाँलाई पार्टीले लतार्यो होला निस्किनुहोस् त्यहाँबाट भन्ने मेरो शुभकामना छ तपाईँहरूमा जनताको आश छ सबैजनालाई आश गरेका मान्छे सिद्धो भने त जनता राजनीतिक डिप्रेसनमा जान्छन् ज्ञानेन्द्र साईले राप्रपा राप्रपामा सक्नुहुन्छ लड्नु नसके छोड्नुपर्छ छोड्नुपर्छ नि हामीले पनि तिस वर्ष चाहिँ काम गरेको पार्टी जनताको लागि भनेर छोडेर आएको त हो नि तपाईँ तपाईँको त हिजो स्वतन्त्रबाटै आउनु भएको हो नि अब तपाईँले रवि लामी छाने रवि लामी छानेलाई पनि मेरो सुझाव हो तपाईँ नेपाली जनताले चाहे जस्तो भ्रष्टाचारका चाहिँ मुद्दालाई तपाईँ चाहिँ किनारा लगाउन आउनुभएको ठेगान लगाउन आउनुभएको हो भने चौरासीसम्म धेरै धेरै बागमतीमा धेरै पानी बग्छ मिसन टुडे मिसन टुडे बनेर तत्कालै तपाईँको चाहिँ त रवि लामी छानेर चाहिँ नि तपाईँको चाहिँ अमरेज सिंह एक ठाउँमा हुन्छ त्यहाँ दुर्गा प्रसाद आन्दोलन पनि जोडिन्छ आफ्नो आफ्नो मुद्दा होलान् आफ्नो आफ्नो अभियान होलान् तर एउटा मुद्दामा आउन सकिन्छ नि त जस्तो विषय जस्तो दुर्गा प्रसाईको आन्दोलनको मुद्दामा उनका व्यवस्था परिवर्तन लगायतका कति कुराहरूमा राज संस्थाका बारेमा मेरो स्पष्ट चाहिँ रिजर्भेसन छ तर तपाईँको लघुवित्त र सहकारीका पीडित छ नि त्यो मुद्दामा पनि रासोपात चुकेको छ त्यो मुद्दामा कहाँ लड्नुभयो उहाँहरू पार्की ढङ्गले के त्यो द पचासौँ हजार मान्छे जो आए आउँ सिधै अघिल्लो दिने ढुङ्गा हालेर लहर्ने भनेको थियो हो ज्यानको बाजी लगाएर आएन आउँदा आउँदै ढुङ्गा हाने सरकार पक्षको दबाब थियो मर्न र मार्न आएको भने रोबोट थिए पाकिस्तानी थिए कि भारतीय थिए कोी थिए नेपाली थिए तर नेपालीको मुद्दा दुर्गा प्रसाईले उठाएका अरू मुद्दालाई असहयोग गर्न सकिन्थ्यो जनताको मुद्दा त बोल्नुपर्छ नि त्यो कहाँ कहाँ सम्बोधन भयो ठिक ठिक छ अर्को विषयमा लागौँ मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ आम दर्शकहरूले पनि त्यसै गरी ग्रहण गरेका छन् होला ओ तपाईँले तिस वर्ष राजनीति गरेकै पार्टीको अलिकति विश्लेषणतर्फ आऊ अहिले नेपाली कङ्ग्रेसमा सभापति देउवा सभापतिमै हारेका शिखर कोइराला र महामन्त्री गगन थापा बिच देखिएको ध्रुवीकरण भनौँ उकुस मुकुस भनौँ प्रतिस्पर्धा बनाऊ छलछाम भनौँ यो के हो खास हेर्नुहोस् यहाँ राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँहरू लडेको देखेँ होइन त्यो देख्न चाहन्थेँ म मैले जीवनको तिस वर्ष गुमाएको पार्टी त्यो पार्टीबाट निस्किँदाखेरि अब यो पार्टी जनताको लागि यो पार्टीले काम गर्न सकेन बाहिर निस्केर देश बजाउनुपर्छ भनेर निस्केको मान्छे हो म होइन शेखर दाईप्रति पनि जनताको आश छ र त्यहाँभित्रको कार्यकर्ताले उहाँलाई प्रतिपक्ष त्यहाँभित्रको प्रतिपक्षको नेता बनाए गगनजीलाई पनि एउटा सानो हाम्रो त भाइ हो नि उहाँ होइन हाम्रो त जति लगानी त्यो पार्टीमा भयो मेरो त लगानी मात्रै भएको नेपाली काङ्ग्रेसमा नेपाली कङ्ग्रेसबाट म कहिले पनि लाभको पद नलिएको मान्छे हो त्यसको लागि लिप्त पनि नभएको सधैँभरि रिजर्भेसन राख्ने नेपाली काङ्ग्रेसमा कि दिने मान्छे आफ्नो हुने रहेछ कि लिने मान्छे आफ्नो रहेछ म त विचार मात्रै दिने विचार दिन त ल हट्ने रहेछ त्यहाँ होइन त्यस चाहिँ अब गगनजी माथि त सम्मानै भएको उहाँमा त कुनै अपमान भएको छैन गगनजीलाई चाहिँ हतार भएको एकदम छिटो चाहिएको होइन ठिकै छ निराश र आक्रोश बनिरहेको अवस्था हो उहाँलाई छिटो चाहिएको र उहाँलाई पाउनु नेपाल, नेपाली काङ्ग्रेसको एउटा पुरानो पार्टीमा धेरै सिनियरहरू भएका सेरे हेरे सिनियरहरूले अवसर नपाएका ठाउँमा गगन थापाले जुन अवसर पाउनु त्यो धेरै ठुलो अवसर पाएको त्यसलाई तपाईँको चाहिँ नि आज रवि लामिछानेको पार्टीले बिस सिट लिएर आयो नि मैले नेपाली काङ्ग्रेस छोड्नुभन्दा अगाडि गगनजीलाई र शेखर भाइलाई भेटेर तपाईँहरू पार्टी ब्रेक गर्नुहोस् यो रुखले र चार ताराले के पनि गर्दैन गर्ने विचारले हो नेपाली जनतालाई चाहिएको परिणाम हो तन्त्रले केही पनि गर्दैन र तपाईँहरू पार्टी फेर अब शेरबहादुरको हातबाट तपाईँहरूले पार्टी फिर्ता लिन सक्नुहुन्न नेपाली काङ्ग्रेसको राजनीति क्रियाशील तहमा गएर टुङ्गिन्छ क्रियाशील कति बनाउँदाखेरि जितिन्छ त्यो किसिमको धाँधले यस शेरबहादुरले गर्छन् भनेपछि पार्टी ब्रेक गर्नुहोस् आस्था र सिद्धान्त बोकेर जनताको माध्यम जाउँ भन्दा उहाँहरू त्यही किताबबाट झर्ला र खम्ला भन्ने कार्यको नियत उहाँले राखिसकेपछि अब यहाँ बस्न जरुरी छैन भनेर म निस्केको यदि त्यो बेला ब्रेक हुन्थ्यो भने नि यी रवि लामिछालेहरू जस्ता मान्छे नि नेपाली काङ्ग्रेस सदस्य हुन्थे र आज गगन थापा र चाहिँ शेखर दाई रहेको एउटा ठुलो लोकतान्त्रिक पार्टी नेपालमा हुन्थ्यो र तपाईँको चाहिँ शेरबहादुर देवार उनका भजन मण्डली एकमुठी मान्छे लिएर नेपाल गएर किनार लगाइसक्थे भने त्यो ब्रेक गर्ने आँट नगर्दा शेखर त त्यही पार्टीको चाहिँ नि भोलिको चाहिँ सम्भावित सभापति बन्नुभयो होला तपाईँको गभर्नरहरू चाहिँ महामन्त्री भए भोलि सम्भावना होला नेपाली जनतालाई घाटा लागेन उहाँले ब्रेक नगर्दा तपाईँको उहाँले ब्रेक गरिदिएको भए आज शेरबहादुरहरूले चाहिँ नि सत्ताको साझेदारी गर्न पाउँदैन थियो नि त अब आगामी महाधिवेशनलाई चाहिँ तपाईँ कसरी बुझ्नु भएको छ के परिणाम आउँछ नेपाली काङ्ग्रेस यस हेर्नुहोस् मलाई के लाग्छ भने हिजो जुन किसिमको हिजो पनि शेरबहादुर देवालले जितेका होइन बुझ्नुभयो कहाँ कति क्रियाशील हाल्दाखेरि कसलाई हराउन सकिन्छ त्यो गणित गणितले ल्याएको हो त्यो गणितमा उनले जिते त्यो त्यो गणितमा उसले जितेका हुन् अहिले पनि त्यो गणित त्यो गणित गरिदिने मान्छे उनी कहाँ छँदैछन् होइन त्यो गणित गरिदिने मान्छे अब उसलाई के अरे गगनजीलाई लागेको थियो नि म चाहिँ संसद दलको नेता बन्यो भने मै मैले पाउनुभयो त गणितमा शेखरदारी पाउने अवस्था छ त छैन नि त भने नेपाली काङ्ग्रेसभित्र अब आउने पन्ध्रौँ महाधिवेशनमा पनि शेरबहादुरका गणित गरिदिने मान्छेहरू छन् त्यो गणितमा उहाँहरूलाई खासै चाहिँ नि शेरबहादुरले तपाईँको एकमुठी लिएर आएका शेरबहादुरको पूर्व प्रजातान्त्रिक काङ्ग्रेसले एकमुरी लिए त्यो एकमुरी फर्काइदिन्छ भनेर विश्वास छैन तर आर्जुलाई जसले साथ दिन्छ त्यही अबको पार्टी सभापति हुने सम्भावना छ भनेर हुने विश्लेषण के हुन्छ अब हेर्नु जसरी चाहिँ तपाईँको टाउको मूल्य तोक्ने र तोक्नेहरू सत्ताका तोक, लागि देश लुट्नका लागि मिले नि त्यस्तै हिजो तपाईँको चाहिँ नि महाधिवेशनको केन्द्रीय महाधिवेशनमा आइपुग्नु पूर्व रामचन्द्र पौडेल एउटा टिम र शेरबहादुर एउटा टिम होइन अनि त्यसपछि महाधिवेशनको केन्द्रमा आइपुगिसक्दाखेरि एक ठान चाहिँ नि राष्ट्रपति पदका लागि रामचन्द्र पौडेलले चाहिँ उनका नाममा जिल्लामा हार्ने मान्छे हजारौँ छन् तर उनी राष्ट्रपति पदका लागि भोट माग दिए प्रकाशमानले त्यसै गरे लास्टमा गएर चाहिँ हात उठाइदिए होइन निधिले त्यही गरे बिपी पुत्रले त्यही गरे भनेपछि अब सुजाताले अब अब शेरबहादुर देउवासँग होइन अब चाहिँ नि भोलि आउँदाखेरि आर्जुसँग मिल्दाखेरि पार्टी सभापति आउने रहेछ भने शेखर दाईले सौता गर्नुहुन्छ गगनले गर्छ सम्झौता देखियो अनि अब आर्जुको पोल्टामा नेपाली कङ्ग्रेस पुगेको हो मैले हेर्दा त कहाँ पोल्ठाम पुगेको उनले चाहिँ नेपाली काङ्ग्रेस चलाए वर्ष भइसक्यो नि शेरबहादुर दाई त टाई सुट लगाएर चट्टा छैन बिहान ब्रेकफास्ट दिउँसो छैन लन्च बेलुका डिनर होइन हजुर राजाभन्दा बाहेक कहाँ छ देश त उहाँहरूले चलाउनु भएको छ नि एउटा उहाँहरूको गिरोह छ नि भनेको अब नेतृत्वमै उनी आउने सम्भावना छ सबै पहिला तपाईँको छाया नेतृत्व भएर गर्नुभयो अब नेपाली काङ्ग्रेसमा विद्रोह गर्न नसकेर जहिले पनि आफ्नो पक्ष एउटा किताब बनाइदिएँ अनि त्यसपछि नेपाली काङ्ग्रेसमा पनि त साथीहरू हुनुहुन्छ नि परिवर्तनलाई लगाएका साँच्चीकै लोकतन्त्रवादी हिजो निर्वाचनमा बसेका जेल बसेका शहीद परिवार घाइते छैनन् र त्यहाँ हो अब ती व्यक्तिहरूलाई एउटा चाहिँ नि शेरबहादुरको गतिविधि मन परेको छैन अनि त्यसको चाहिँ नि विपक्षी किता नभए पनि त मैले पार्टी छोड्छन् नि त हो अनि त्यो विपत्ति किच्सा बनेर ती मान्छेहरूको जनमतलाई तयार गरिराख्ने अनि नेतृत्वमा जानको लागि जस्तो कि सम्झौता गरिदिने अनि पद लाभका पदहरू पाउने बेलामा चाहिँ उहाँहरूले पनि आफ आप, आफ्नै नजिकका अत्यन्तै नजिकका मान्छेहरूलाई दिएर के आ, आ, अवसर दिने बेलामा शेखर दाइ र गगनबाट चाहिँ अन्याय भएको छैन र उहाँहरूको किताब बस्ने मान्छेहरूलाई पाएको छ उहाँहरू पनि आफ्नो आफ्ना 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 ठाउँमा त्योभन्दा बढी लगानी गरेका उहाँहरूकै किताबमा बसेका मान्छेलाई नदेर आफ्नोसँग अत्यन्तै यो यो बाटो चाहिँ मैले यो चाहिँ मेरो ल्याप्चे नै हुन्छ यो तिमीले भजन मण्डलले भन्ने भन्दा बाहेकलाई कि यो उहाँहरूको कुरा त छँदैछ जो हामी आर्जुको विषयसँग जोडिएको विषय नेपाली कङ्ग्रेसमा आर्जु हेरौँ माओवादी केन्द्रमा अहिले गङ्गा त्यसै गरी एमालेमा कुरा गर्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यतातिर नयाँ नेत्रीको कुरा गर्ने हो भने रामकुमारी झाँक्री नेपाली राजनीतिमा केही गर्न खोजेका महिला राजनीतिक नेतृत्व यति धेरै विवादमा किन आउँछन् यस्तो हो हेर्नुहोस् रामकुमारी झाँक्रीको सभामा भन्दा उनी राजनीति गरेर आएकी मान्छे हुन् होइन उनी मन्त्री भइसक्दाखेरि त्यो मन्त्रीबाट बहिर्गमन गर्ने होइन जुन सार्वजनिक रोहिन त्यो चाहिँ मलाई राम्रो लागेन उनी एउटा पार्टी ब्रेक गरेर एउटा हिम्मत र साथ आएको त्यो उसले कायम गर्नु पर्थ्यो रामकुमारी झाँक्रीमाथि अझै आशा उनी पदमा लालायत भएर होइन राष्ट्र निष्ठावन बनाउनु मेरो शुभकामना छ छैन अझै सम्भावना छ अझै छ होइन उनलाई म त्यो त्यो किताबमा राख्न चाहन्न मान्छे हो मानवीय त्रुटिहरू हुन्छ रहेको कुरा तपाईँको गङ्गाधार गङ्गा दाल नेत्री नै ने होइन उनका बुवाको गल्ती हो भावनामा बगेर मेरो त परिवार सबै मरिसक्यो दुइटा छोरीहरू छन् अब को राज्ञे को, राज्ञे को गर के गरौँ भने रोइकराइ गरेर देशको राज्यको राज्यको चाहिँ नि स्टेट हेडले घरको परिवारलाई तपाईँको चाहिँ नि विदेश जाँदाखेरि देशको चाहिँ नि एउटा सम्मानित सेनाको सैलुट गराउनेदेखि लिएर देशका चाहिँ कर्मचारी हिमलेट गरेर छोला अधिकार दिनुहुन्न त्यो प्रचण्डको गल्ती हो गङ्गा दालको बारेमा म यति मात्रै बोल्छु उनी नेतै होइनन् उनको पार्टीमा सङ्घर्ष गरेर आएका थुप्रै नेताहरू छन् त्यो लागेर आउन् होइन आर्जुको सभामा भन्नु त आर्जु नेतै होइन तपाईँको शेरबहादुर देवको बिहान डिजनसँगले गरेर आइयो अरू अरू तपाईँको चाहिँ राजनीति गरेका व्यक्तिहरूलाई विस्थापित गरेर म जस्त थुप्रै त्यहाँ भिक्टिम छन् नि भने तिनका राजनीतिमाथि एउटा महिलाको नाममा उहाँ शक्तिशाली पुरुषहरूलाई चाहिँ ठेगान लगाउन सक्ने मान्छे कहाँको महिला हो महिला हो सुप्रिम पावर लिएको मान्छे त्यहाँ उहाँलाई पनि महिला राजनीतिमा आएको व्यक्ति होइन उहाँ उदाएको र महिला राजनीति आएको मान्छे होइन त्यसो भए त्यो एनर्जी फोर्स खास त्यो फोर्स त हेर्नुहोस् सिङ्गो नेपाली काङ्ग्रेसको चाहिँ नि तपाईँको सत्तरी वर्ष लामो इतिहास त्यो पार्टीमा रहेका का, का कार्यकर्ताहरू तिनको आज पनि चार तारे झन्डा रुख र चाहिँ लोकतन्त्रप्रतिको चाहिँ नि तपाईँको समर्पण पार्टी छोडेर तिनले जान नसकेका नै भजाएको ती त्यति सिति नै एउटा दिनको तागत भयो अर्को आफ्नो पदमा आउने भएपछि हि हिजो यिनै काङ्ग्रेसले उनका बाबुबाजेलाई लखटेका आज त्यही राणाको नाममा त्यो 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 राणा हिजो काङ्ग्रेसले राणा सके के अरे काङ अब राणाले काङ्ग्रेस सक्ने गरी चाहिँ नि त्यत्रो चर्चामा आकी मान्छे इतिहासमा त्यो पद पाउनु त्यो ठाउँ पुग्नु भनेको ठुलो कुरा हो अब त्यसका लागि उनले अन्तर्राष्ट्रिय रूपमा जस्तो पनि सम्झौता गरिदिन्छ अब अन्तिममा एउटा प्रश्नबाट म कार्यक्रमको बिट मार्न चाहन्छु नयाँ भनिएका र आशा गरिएका व्यक्तिहरू सार्वजनिक रूपमै एक अर्काप्रति टिका टिप्पणी र छुद्र आलोचना गर्न थालेका छन् बालेन र रविले खास बालेन र रवि रविबिचको विवाद झगडा हामीले स्वतःमा सामाजिक सञ्जालमा देखिन्छ खास यो भित्रको खेल हो? भित्रको के हो होस् वास्तव भित्रको खेल त अब चाहिँ नि म त अहिलेसम्म उसलाई के भन्छ बालनलाई त भेटेको पनि छुइनँ होइन बालनको एक्टिभिटिजहरू हेरेको हो एउटा स्वतन्त्र एउटा एउटा चाहिँ नेपाली जनताको आक्रोशमा एउटा स्वतन्त्रता मुभमेन्टमा बालेले जिते एउटा पढे लेखेका इन्जिनियर होइन जिते जितिसकेपछि उनले एउटा चाहिँ राम्रोसँग काम गर्न खोजेको देखिन्छ उनको पनि एक वर्ष मात्रै भयो उनको परीक्षा अझ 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 उनको चाहिँ नि कार्यकाल तिन वर्ष बाँकी नै छ होइन मेरो त एकदम शुभकामना छ भगवान्सँग प्रार्थना छ कि नेपाली जनताले जो आस्था र विश्वास गरेर पठाएको केही भाले पनि भनौँ रविसँग पनि मेरो, मेरो आस्था विश्वास मेरो प्रार्थना अहिले पनि छ कि रवि सुधरी हुन् होइन तर रविको विवाद के होइन म म आएँ रवि चुनाव जितेर आउने बित्तिकै म प्रतिपक्षमा बस्छु भनेर बसदिएको भए रविको खाइ धेरै अगाडि जान्थ्यो हु। रवि आउने बित्तिकै त्यो बिस सिट चाहिँ थालमा राखेर त्यसको बिक्रीमा हिँडेँ कहिले काङ्ग्रेस सभापति कहाँ त कहिले बारदली भएका पुगेर चाहिँ नि रविले जुन ढङ्गले चाहिँ पदको पछाडि लागेर कुदाकुद गरे र घटना दुई चारवटा घटनामा चाहिँ रवि चुकेको देखिरहेको छु त्यस कारण रविले जनताले दिएको म्यान्डेटमा स्खलित भएको छ जुन कुनै मैले पनि उनलाई सहयोग गरेको छु मेरै मा ठेस पुगेको छ त्यसैले म मान्छेले रविलाई खबरदारी गर्न सक्नुपर्छ जो अन्धभक्त हो त्यसले रविलाई बिगार्छन् जसले सही विश्लेषण सही समय गरेर मार्गदर्शन गर्छ त्यो रविको रवि रविको चाहिँ नि शुभेच्छुक हो र रविले चाहिँ नि नेपाली जनताले दिएको ट्र्याक छोडेन भने रविलाई पनि फाइदा यो राष्ट्रलाई पनि फाइदा र प्रति आशावान नेपाली जनता पनि डिप्रेसनमा जाँदा राजनीतिक डिप्रेसनमा विवादको कुरा हो अब दुईजना बिचको विवादको कुरा त अब हुनसक्छ बालनले पनि हिजोको दिनमा चुनावमा जाने बेलामा चाहिँ ल के अरे म चाहिँ प्रदेश सभालाई भोट हाल्दिनँ भनेर एउटा ट्विट पनि गरेँ भोट हालेन त्यसको म्यासेज भनेको रविलाई समर्थन रहेछ बालनको भन्ने गयो लाखौँ मान्छेले रविको पार्टीलाई साथ दिए जसका कारणले रविको पार्टी समान पार्यो त्यत्रो भोट आयो हो भने आज चाहिँ अलिकति धेरै रवि रविप्रति उनले गरेको जस्तो मैले गरेको मेरो एक्सपेक्ट पुरा भएको छैन नि अनि म सालमा बोलिरहेको छु नि त रविजी तपाईँ तपाईँप्रति ठुलो एक्सपेक्ट छ तपाईँ एक्सपेक्ट अनुसार काम गर्नु भएन है भनिरहेको नि त त्यस्तै बालनको पनि बालनको पनि लगानी त रविमाथि छ नि त जितेको स्वतन्त्रताको हर्क बालेन गोपाल हमालले जितेको स्वतन्त्रताको चाहिँ मुभमेन्टलाई ढोक्सो थापेर स्वतन्त्र शब्दको अपहरण गरेर रविले जितेका छन् र त्यो स्वतन्त्रताको सबैभन्दा ठुलो जस भनेको चितौनको चाहिँ नि जगनाथ पौडेललाई पनि जानुपर्छ अरू त पद पाएपछि चाहिँ बिकेकी बिकेर हेर्न बाँकी छ बिकाउनु पनि हिँडेको देखियो उनी त सिङ्गो तपाईँको शेरबहादुर र प्रचण्ड चाहिँ हेलिकप्टर लिएर गएर तत्कालीन गृहमन्त्री तिन दिन गएर बस्दा पनि जगन्नाथ पौडेल डेट चलेनन् र चुमा सोह्र कि अठार हजार भोट लिएर आए यदि तपाईँले भने जस्तै रवि ला छाने डिक्लाइनिङ फेजमा उनी पोलिटिकल छन् भने अब आउने चुनाव उनले जित्छन् होइन यस्तो हो उनीसँग सुध्रिने समय छ होइन हामीहरू जस्तो मान्छेले चाहिँ यो तिनवटा त सकिएनै भनेको छ कि सचिँदै भनेको छ होइन उसलाई त उसलाई त सचिउन् भनेर शुभ शुभेच्छा राखेको होइन उनका अन्धभक्तहरूले त जे गरे नि गुड गुड रविदा गुड बाहेक केही नि भन्दैनन् खबरदारी चाहिँ नि गरिदिनुपर्छ भनेर चाहिँ हामीले खबरदारी गरेका छौँ निश्चित पनि मिसन चौरासी होइन मिसन टुडे बनाएर गए राष्ट्रका यी दर्जनौँ भ्रष्टाचारका फाइलहरूमा चाहिँ नि मोर्चाबन्दी गरेर चाहिँ उनीहरू चाहिँ त्यहाँ तपाईँ सङ्घर्ष गरेर गए सडकबाट विस्थापित गर्दै गए भने त जनताले पत्याउँछन् तर मिसन चौरासी भनिरहने अनि मिसन टुडे के पनि नगर्ने एकासी बयासी त्रियासी देश लुकाइरहँदाखेरि उनीहरूसँगै सत्ताका लागि बारिङ गरेर चाहिँ नि हिँडिरहने अहिले रवि लामिछाने चाहिँ प्रचण्डसँग चाहिँ सब मन्त्रीमण्डलमा जानको लागि चाहिँ लबिङ गरिरहेछन् भन्ने कुरा आइरहेको छ अनि उनको व्यवहार पनि त्यस्तै देखिरहेछ अस्ति बेला हेर्नु हो तपाईँको चाहिँ नि प्रधान सेनापतिसँग चाहिँ लाइभ थियो प्रधान सेनापतिलाई चाहिँ गगन र चाहिँ उमेरले खुब नङ्ग्याए खुब सहज हो त्यसै गरी प्रधानमन्त्री चाहिँ तपाईँको प्रचण्डलाई चाहिँ एनसेल काण्डमा किन नङ््याएँ नेपाली जनतालाई प्रधान सेनापतिलाई उहाँले सत्ताको उनले त्यही भएर त्यो अब त्यो भनिरहनु उनी पनि पदको लागि उनले लन्डनमा गएर तेह्रवटा चाहिँ मन्त्री पद हामीलाई दिउनु हामी चौरासीमा सुत्छु देखाएन रा बैलेट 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 बैले बैलेट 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 के राजनीति भनेको टिकालाई हस्तान्तरण गर्ने कुरा हो राजनीति भनेको रक्तकुण्डबाट आउँछ राजनीति भनेको ब्यालेट र बुलेटबाट आउँछ उनी बुलेटबाट आएका ब्यालेटबाट आएका मान्छे उनीहरू अहिले भएको सरकारमा भएकाहरू तपाईँहरूको चाहिँ नि रवि ब्यालेटबाट आए अहिले सरकारमा भएका चाहिँ चाहिँहरू बुलेटबाट आएका बुलेटबाट आएकाहरूले ब्यालेटलाई छोडिदिन् थाहा छैन रविलाई अनि किन त्यो सस्तो सस्तो कुरा गरेर हामीलाई तेह्र सिट दिएको ओहा तेह्र सिट पायो भने त रविहरूले त देशलाई कहाँ पो पुऱ्याइदिने रहेछन् हिजो नयाँ नेपाल बनाउँछु नेपाल भने नेपाली जनतालाई एकखेर झुक्याए अब रवि चाहिँ त्यही मन्त्री दिए हाम हामी के के गर्दैनौँ तपाईँहरूले दिनुभयो भने अनि मिसन चल्छ भएछ मिसन टुडे एनसेलको खरिदलाई तपाईँको चाहिँ नि अमरेश सिंहसँग मिलेर नेपाली जनताको साथ मागेर त्यो बिक्रीलाई रद्द गराउन लाग्नुभयो भने रविको हिजो पनि वकालत गरेको भोलि पनि गरिन्छ सैल्युट गर्छु अन्यथानेवाला छैन हस् कार्यक्रममा सहभागी भइदिनु भयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म आभार व्यक्त गर्छु धन्यवाद धन्यवाद दर्शकबेन आजका लागि पावर अफ टकको समय सकिएको छ हेर्दै गर्नुहोला यो टेलिभिजन नमस्ते